खोलेरै हटाउनु भयो तपाईँले। मैले नेतृत्वमा सम्झिँदाखेरि पनि अचम्मै लागेर आउँछ। एक डेढ वर्ष अगाडिको हाम्रो सम्बन्धलाई सम्झनुहोस् त, त्यतिखेर मैले तपाईँले सात पुस्तालाई दुनी गरी गाली गर्नुहुन्थ्यो, सम्झनुहोस् त ती दिनहरू। काठमाडौँमा रिसाको बिरालो रोल्पा पुगेर खाबो चितर्छ भन्थ्यो साँच्चीकै वरुछ। तिमीहरू भनेको जङ्गली च्याउ पानीको ठुलो थोप्लोले पनि प्लातप्लुतै हुन सक्छु। ठुलो दल भयो भनेर हेप्नु नखोज तिमीहरू। एउटा कुरा याद राख्नु, बनबाराले पिपललाई कहिले पनि छेक्न सक्दैन। धेरै गबक्क परेर फुलेर यस्तो यस्तो गर्दै नहिँड्नु। हावा भरिएको बेलुनको कहिले पनि भर हुँदैन। सानो छेस्कोले पनि सिधै दिन सक्छ। त्यही भएर तिमीहरू जस्ता गुरिल्ला, तिमीहरू जस्ता फेत्नाहरूसँग सम्बन्ध राख्नु छैन हामीले। हेर्नु साथी, त्यतिखेर अन्जानमा के बोल्यो बोल्यो, माफ गर्नु होला। तपाईँ यस्तो कठोर मान्छे जस्तो लागेको थियो मलाई। यति धेरै भावुक हुनुहुँदो रहेछ भन्ने कुरा त मैले पत्तै पाएको थिइनँ। भन्दा मैले तपाईँ पनि त तिखो बोल्ने मान्छे, मैले गोली जस्तो बोल्ने मान्छे, यस्तो नहुने घिउ जस्तो कमल हुनुहुन्छ होला भनेर मैले कहिले पनि सोचेको थिइनँ। हेर्नुहोस् मैले किन किन तपाईँलाई देखेपछि त मलाई मायाको भक्का नै फुटेर आउँछ। होइन के हुन लाग्यो हो यस्तो? हाम्रो सम्बन्ध त नवोदित युवा युवतीहरूको प्रेम सम्बन्ध जस्तो पो होला जस्तो छ त साथी। या गुरिल्लाहरू हाम्रो सम्बन्धको डा गर्दै हावा कुरा गर्छु, त्यसले उखान टुक्काले देश चल्छ भन्दै हिँड्छ। तपाईँ नै भन्नुहोस् त साथी, पारवान सन्धि उखान टुक्का हो? होइन। अनि काठमाडौँमा रेल कुदाउँछु भन्ने कुरा उखान टुक्का हो? निश्चित रूपमा होइन। घर घरमा पाइप लाइन मार्फत ग्यास पुऱ्याउँछु भन्ने कुरा उखान टुक्का हो? त्यो त मैले हुँदै होइन। अनि एक वर्ष भित्रमा लोड सेडिङ कम गरेर देखाइदिन्छु, सिको देशलाई लोड सेडिङ मुक्त बनाउँछु भन्ने कुरा उखान टुक्का हो? निश्चित रूपमा त्यो त धन हुँदै होइन। होइन, के भन्दा पनि हुँदै होइन, हुँदै होइन मात्रै भन्नुहुन्छ। हो कुरा चाहिँ के त? मैले तपाईँले बोलेको चाहिँ हो। तपाईँ मैले जे पुग्छ त्यही बोल्नुहुन्छ, त्यही भएर मैले मलाई तपाईँको धेरै माया लाग्छ। तपाईँलाई देखो कि मैले वाक्कै माया लागेर आउँछु, फेरि एकपल्ट अँगालो मारौँ, फेरि अँगालो मार्नु, एकचोटि फेरि अँगालो मारौँ। नवोदित दौतरीहरू पुनर्मिलन भएर अटुट बन्धनमा बाँधिनु भएकोमा हार्दिक शुभकामना छ है मेरो।